नमस्कार। झन्डै 6 महिनादेखि देश कोरोना कहरले बिरामी छ। कोरोनाको ग्राफ उकालो लागै छ। अर्थतन्त्रको ग्राफ भने ओह्रालो लागै छ। उद्योग, कल कारखाना, शैक्षिक संस्था, होटल तथा यातायात सबै बन्द छन्। त्यसैले यसै साता एक हुल व्यवसायहरू अर्थतन्त्रलाई बचाउन निषेधाज्ञा खोल्नु पर्यो भनेर प्रधानमन्त्रीलाई भेट्न गएछन्। व्यवसायहरू प्रमुखको दर्शन भेट पाएर एकछिन त मक्ख परेछन्, तर प्रमुखको कुरा सुनिसकेपछि भने छक्क परेछन्, किनकि प्रमुखले अर्थतन्त्रको स्वास्थ्य राम्रो छ भनेर उल्टै व्यवसायीहरूलाई 3 घण्टासम्म अर्थशास्त्र पढाएर पो पठाएछ। प्रस्तुत छ उक्त भेटपछि एक व्यवसायीले सुटुक्क सुनाएको प्रधानमन्त्री र व्यवसायी बीच भएको कुराकानीको निचोड। व्यवसायी प्रश्न गर्छन्, प्रधानमन्त्रीज्यू, देशमा कृषि बाहेक अरू सबै घरेलु उत्पादन अवरुद्ध छन्। निर्यात ठप्प छ। कच्चा पदार्थको आयात पनि घटिरहेको छ। लाखौँ श्रमिकले रोजगारी गुमाएका छन्। यस्तो अवस्थामा सरकार उपभोग बढेको तथ्याङ्क उत्पादन गरिरहेको छ। सरकारले त झुटो नबोल्नु पर्ने होइन र? प्रधानमन्त्री भन्नुहुन्छ, कसरी साँचो बोल्न सकिन्छ त? हाम्रो अर्थतन्त्रको हालत यस्तो छ उस्तो छ भनेर तपाईहरूले जस्तै बाहिर गएर गीत गाउँदै हिँड्न मिल्छ र? यो जापान हो र सत्य बोल्दै हिँड्नलाई? अनि सत्य बोलेको कसले चाहिँ पत्याउँछ र? व्यवसाय प्रश्न गर्छन्। 6 महिनादेखि वैदेशिक रोजगारीमा जाने मान्छे छैन। मिडियाले 1/3 भन्दा बढी कामदारले रोजगारी गुमाइरहेको र घर फर्कन लाइन लागिरहेको बताइरहेका छन्। तर यस्तो बेला रेमिट्यान्स खासै नघटेको तथ्याङ्क सरकारले निकाल्यो। सरकारले झुटो बोलेको कि मिडियाले? देशका बहुसङ्ख्यक जनता भोकै मर्ने अवस्था उत्पन्न भइसक्दा पनि अर्थतन्त्र नबिग्रेको भन्न मिल्छ र? प्रधानमन्त्री भन्नुहुन्छ, यत्रो बहुमतको सरकारले भनेको पनि नमिल्ने भन्ने हुन्छ? अरूले भने पो मिल्दैन त? व्यवसायी फेरि सोध्छन्, नेपाली अर्थतन्त्र धेरै हिसाबले भारतसँग पो निर्भर छ। राष्ट्रवादको चर्के नारा लाएर सत्तासीन बनेको सरकारले भारतसँग आर्थिक निर्भरता कम गर्न कुनै कार्यक्रम अगाडि बढाउनु पर्ने होइन र? प्रधानमन्त्री भन्नुहुन्छ, कसरी अघि बढाउनु त? किनकि भारत कुरै गर्न मान्दैन। आफू त फेरि राष्ट्रवादी जो परियो। राष्ट्रवाद र यो आर्थिक विकास सँगै जान सक्दैन भन्ने हामीलाई लाग्छ। व्यवसायी फेरि सोध्छन्, यति बेला सहरबाट कति मानिस गाउँ पुगे, कति गाउँबाट सहर, कति भारत लगायत विदेशबाट आए, कति फेरि फर्किए, कतिले रोजगारी गुमाए, यी कुनै तथ्याङ्क छैनन्। वस्तुपरक मूल्याङ्कन गर्न सरकारले सबै तथ्याङ्क राख्नु पर्दैन? प्रधानमन्त्री भन्नुहुन्छ, सरकारले कसको चाहिँ तथ्याङ्क कहाँ मात्रै खोज्दै हिँड्ने त? हिजो दौडेर आए, आज दौडेर जाँदैछन्। त्यस्तो तथ्याङ्क किन नै पो चाहियो र? व्यवसायी सोध्छन्, यस्तो भयावह स्थितिमा पनि महामारीको रापमा सेकिन नेपालीहरू विदेश जान किन मरिहत्ते गरेका होलान् त? प्रधानमन्त्री भन्नुहुन्छ, खै, सरकारले त कोही भोको बस्नुपर्ने छैन, कोही नाङ्गो बस्नुपर्ने छैन, कोही आवाजविहीन हुनुपर्ने छैन भनेर नारा लगाइरहेकै छ त? सुन्दैनन् कि क्या हो? उल्टो टुँडी खेलमा भोकाहरू मिलेर परेड खेल्ने, सरकारलाई बदनाम गर्ने, अनि भोकले टिक्न नसके राज्यले रोजीरोटीको प्रत्याभूति गरिदिइहाल्छ भन्दै पनि विदिसिने हो त? यस्तो सङ्कटका बेला पनि नागरिकहरूले आफ्नो सरकारको भर गरेर बस्नु पर्दैन? व्यवसायी फेरि सोध्छन्, देशमा सरकार भएर पनि नभएको जस्तो छ। सबै क्षेत्र तहस नहस भएको छ। सरकार मूक दर्शक बनेर बसेको छ त? प्रधानमन्त्री भन्नुहुन्छ, देशमा सरकार भएको अनुभूति गर्न जान्नुपर्छ। यहाँ हामी नेताजीहरू आपसमा सहमति र समझदारी गरिरहेका छौँ। केही दिन मात्रै कुर्नुपर्ने नै हो नेपाली जनताले। नेताहरूको सहमति र समझदारी भइसकेपछि, कोरोना भन्ने जन्तु देशबाट गइसकेपछि, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सञ्चार, जल, जङ्गल, जमिन जस्ता प्राकृतिक स्रोत तथा साधनको संस्थागत सामाजिकीकरण कसरी गर्ने भन्ने राष्ट्रिय बहस त्यसपछि सुरु भइहाल्छ नि। व्यवसायी फेरि छक्क परेर सोध्छन्, सरकार केही नगरी किन आनन्दसँग सुतिरहेको? प्रधानमन्त्री भन्नुहुन्छ, कोरोना नियन्त्रण गर्नै पर्यो। यसको एउटै मात्र विकल्प भनेको लकडाउन नै हो। त्यही भएर सरकारले संसारमै सबैभन्दा लामो लकडाउन गरेकै हो। यत्रो काम नदेख्ने
लकडाउन गर्दैछ न बुद्धि न लगानीको चाहिने झन्झट न तयारीको लेठो, झ्याप्प घोषणा गर्यो, लाठा र बन्दुक सडकमा तेर्स्यायो, नागरिकलाई घर घरमा सुत भन्यो र आफू पनि आनन्दसँग सुत्यो। आनन्दै आनन्द, आनन्द लिन पनि जान्नुपर्छ क्या। चुनाव अघि मैले सुती खाने बनाइदिन्छु भनेकै थिएँ, त्यो बाचा पनि पुरा गरेँ। सरकारमा बसेर जागिर खाएपछि यो कोरोनाको भुसको आगो जस्तो घर घरमा सल्किएको खासै थाहै हुन्न नि। अलिअलि थाहा भए पनि थाहा नपाए जस्तो गर्नुपर्छ क्या। गर्न केही सकिने होइन। अहिलेसम्म कोरोनाको औषधि नै बनेको छैन रे। अनि हाम्रा उपल्ला तहका हाकिम र मन्त्रीहरूलाई गाउँमा जस्तै सहर पनि सुनसान भएको मनपर्ने रहेछ क्या। मान्छे नभएको सहरमा शासन गर्न कस्तो हुँदो रहेछ भनेर नि। तर कर उठाउन नपर्ने भए त सदाको लागि बन्द गरिदिन हुन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ। व्यवसायी फेरि प्रश्न गर्छन्, नेपाली जनताले किन सरकारलाई दिनदिनै सरापिरहेका छन्? त्यसो भए के नेपाली जनता कोही सध्य छैनन् त? प्रधानमन्त्री भन्नुहुन्छ। सध्य भएर त हामी जस्ता सध्यहरूलाई नै भोट हालेर जिताएर सरकारमा ल्याएका नि त। आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर अरू प्रश्न राख्न खोज्दा प्रधानमन्त्रीले भो अब निन्द्रा लाग्यो भनेपछि व्यवसायीहरू थकित र गलित भएर त्यहाँबाट उठेर आफ्नो घरतिर लागेछन्। हस्त दर्शकवृन्द, नमस्कार।